जस्तै गरिमामय कार्यक्रम मा सक्रिय रहनुभएका साथीहरू हरि डुमरेजी, बसन्तजी, बसन्त जोशीजी, लगायत हाम्रो पुष्पनाथ मास्तोदाजी को मैले सुने भर्खरै बहुआयामिक पक्षबाट उहाँले दिनुभएको छ, धेरै खुसी लाग्यो। उहाँ लामो समयदेखि यो प्रशिक्षणमा लिइराख्नु भएको छ र धेरै क्षेत्रको अनुभव उहाँले बटुल्नु भएको छ, मलाई धेरै गौरव लाग्यो। सर्वप्रथम त म यहाँहरूलाई खालि मुखले मात्रै देखाउन आएको छु, आज मलाई यो सूचना पनि पर्याप्त थिएन र कुरा पनि कार्यक्रम फेरि डुप्लिकेट भयो, यति यही समयमा त्यहाँ पनि रनिङ भएको हुनाले मैले पर्याप्त समय यहाँसँग बिताउन नपाउने अवस्था छ। म आफै यसलाई सरी गर्न चाहन्छु। म खालि व्यावसायिक जीवनमा यहाँहरूले भोग्नु परेका अथवा भोग्नु पर्ने केही दुई चार कुरा मात्रै मैले बढीमा 15 मिनटभन्दा बढी मलाई समयले साथ नदिएको हुनाले यहाँहरू सबै आयोजकहरू र सबै सहभागीहरूसँग म क्षमा माग्दै म खालि केही फन्डामेन्टल इस्यु मात्रै पुष्पजीले जे जति उठाउनुभयो म त्यसलाई पनि रिपिटेसन म गर्दिनँ। उहाँले विहङ्गम तरिकाले दिनुभएको छ, उहाँलाई सचाउनु पर्ने कुनै ठाउँ मैले देखेकै छैन। खालि प्र्याक्टिकल लाइफमा यहाँले भोग्नुपर्ने विषय हो। सर्वप्रथम त हामी जुममा पनि भेट भएका थियौँ, हाम्रो हरिजीको चाहिँ सक्रियतामा लक्य मस्का साथीहरूबाट अब चाँडै नै फेरि यहाँले एउटा नयाँ इमर्जिङ लयरहरूको चाहिँ टिम एउटा निर्माण गर्नुहुनेछ। फेरि हाम्रो बिचमा थुप्रै लिगल कम्युनिटीको बिचमा भेटघाट भइरहनेछ, यहाँहरू बधाईको पात्र पनि हुनुहुन्छ। खास गरी अहिले हामी खास गरी प्रशिक्षणको दौरानमा भएको हुनाले हुन त यहाँहरू दुई चार घन्टा प्रशिक्षण दिन नसक्ने मैले यहाँ अनुहार कोही देखेको छैन, तैपनि हामी 30-35 वर्षदेखि यही विषयमा समर्पित भएको नाताले दुई चार कुरा यहाँहरूसँग सेयर गरियो भने त्यसले उपलब्धि नै होला भन्ने कुरो मलाई लाग्छ। त्यसमा मलाई के लागिरहेको छ भने अहिले हाम्रो जुन पिआइएलको ल छ नि अघि नै चाहिँ राखिसक्नु भएको छ वार्तालापले, यसलाई चाहिँ के त भन्दाखेरिमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन, यहाँले बुझेकै विषयलाई म खालि रिपिटेसन मात्रै गर्छु। अहिले के छ भने सर्वोच्च अदालतमा मात्रै एउटा लहरको रूपमा छैन, खालि सर्वोच्च अदालतमा पिआइएल गएन भने अन्यत्र त यसको सम्बोधनै हुँदैन, हाइकोर्टबाट हुँदैन, डिस्ट्रिक्ट कोर्टबाट हुँदैन, अन्यत्रबाट हुँदैन भन्ने खालको भ्रम हामी धेरैमा छ, म आफूमा पनि धेरै लामो समय थियो। त्यसै हुनाले अहिले सुप्रिम कोर्टमा के छ भने 34,000 भन्दा बढी मुद्दाको थुप्रो लागेको छ। त्यसैले यो पिआइएल हामीले डिसेन्ट्रलाइजेसन गर्नुपर्ने अहिलेमा पनि यहाँको अहिलेतिर आइपुगेको छ। जस्तो म यहाँलाई निवेदन गरौँ, अहिले जिल्ला अदालतमा पनि हामी पिआइएल लान सक्छौँ। पहिले अदालती बन्दोबस्तको 10 नम्बरमा थियो, खालि अदालतको अनुमति मात्रै लिनु पर्थ्यो। अहिले त अहिले कोही साथीले बताइदिनु त अहिले नयाँ परिवर्तित व्यवस्थामा कहाँनिर आएको छ त्यसलाई ल जतासुकै होस्, ठिक छ, प्रजन दायित्व यहाँकै हो, म पनि सहयोग। पहिले 10 नम्बरमा थियो, जिल्लाबाट मेसिभली हामी 77 जिल्लाबाट यो चाहिँ पिआइएललाई लैजान सक्यौँ, एउटा ठुलो मोसनको रूपमा यसले ठुलो एउटा जुडिसियल रिफर्मेसन मुभमेन्टको रूपमा गति लिन सक्छ। खालि सुप्रिम कोर्टमा मात्रै आएर यसले लिन नसक्ने अवस्था, किनभने कतिपय मुद्दाहरू यहाँलाई थाहा छ, ध्रुवक राज कोइराला हाम्रै साथी हुनुहुन्थ्यो, उहाँले पार्लियामेन्ट पुनस्थापनाको लागि मुद्दा हाल्नुभयो, 8 वर्षसम्म मुद्दा छ, जबकि पोलिटिकल्ली नै रिइस्टाब्लिस भइसकेको थियो र पछि चाहिँ रिटको औचित्य नपुगेर खारेज गरियो। त्यसो हुनाले यसरी लामो समयसम्म चाहिँ ब्याकलगको रूपमा सुप्रिम कोर्टमा लगेर मुद्दाहरू थुपार्नुभन्दा हामीले हाइकोर्टको माध्यमबाट डिस्ट्रिक्ट कोर्टबाट जान सक्यौँ भने हामीलाई कानुन व्यवसायको एउटा ठुलो मुभमेन्ट हुनसक्छ भन्ने कुरो मलाई लाग्छ, यहाँमा मेरो सुझाव मात्रै हो। त्यस पछाडि हामी के त भन्दाखेरिमा यो बार भनिसकेको बार भनिसकेपछि अघि पुष्पराजीले राख्नुभएकै विषयलाई म थोरै जोड दिन्छु, त्यो बार बिएआर बार भनेको रक्सी खाने बारलाई पनि भनिँदो रहेछ। होटलमा जस्तो बारहरू हुन्छ नि ड्रिङ्क्सहरू राख्ने, त्यो खालको बार यो होइन, यो भेरी एलुफ अफ द रिलिफ, दुःखबाट मुक्त गर्ने। बेलायतमा के गरिन्छ भने सबैभन्दा पहिला मान्छेहरू ल्याएर थुनियो, त्यहाँको पुलिसहरू ल्याएर थुनेपछि सबभन्दा पहिला उसलाई भेट्न पाउने दायित्व कसको त भन्दाखेरि म वकिलको मात्रै,
त्यहाँबाट त्यो बारको नाम आएको रहेछ भेरी एलुफ अफ द रिलिफ दुःखबाट मुक्त गर्ने मान्छे नै बारका पदाधिकारीहरू वकिलहरू हुन् भन्ने खालको त्यहाँबाट बुझिएछ त्यसो हुनाले हामीले यसलाई एउटा दुःख मोचनको चाहिँ सूत्रको रूपमा ग्रहण गर्नुपर्छ होला भन्ने कुरो मलाई लाग्छ मलाई यहाँलाई सुझाव मात्रै म टक्राउन चाहन्छु हामीले के मात्रै गर्व गरौँ भने संसारका सबै कन्स्टिट्युसन मध्ये हाम्रो त बेस्ट कन्स्टिट्युसन हो यो हामी अमेरिका नजरमध्ये चाइना नजरमध्ये भारत नजरमध्ये संसारका चाहिँ जम्मा 22 मात्र राष्ट्र हुँदाखेरि हामी जन्मेका थियौँ हामी त्यति ठुलो चाहिँ गौरवशाली इतिहास र औचित्य पहिचान बोकेको चाहिँ मुलुक हो र यो मुलुकले अहिले सबैभन्दा बढी मौलिक अधिकारलाई व्यवस्थित गरेको छ जस्तो चाइनाको चाइनामा पनि मुलुक मौलिक अधिकारहरू छन् तर त्यो इम्प्लिमेन्टिङ पार्टमा जाँदाखेरि त्यसमा अलिकति चित्त बुझाउन नसकिने अवस्था छ अमेरिकामा यहाँले देख्नुभएको छ नि राइट टु लाइफलाई उनीहरूले क्यापिटल पनिसमेन्टको रूपमा बुझ्छन् अहिले पनि कहिल्यौँ चाहिँ प्रवीण शर्मा र केन्द्रले पनि फाँसीको सजायलाई अहिलेसम्म मुक्त गर्न सकेको अवस्था छैन चाइना भन्नुहोस् बेलायत भन्नुहोस् महात्मा गान्धी जन्मेको मुलुक इन्डियामा भन्नुहोस् त्यहाँ पनि मृत्युदण्डलाई उन्मूलन गर्न सकिएन तर हामीले त गौरवका साथ उन्मूलन गरेका छौँ नि त्यसो भने संवैधानिक रूपमा र कानुनी रूपमा संसारका धेरै सभ्य मुलुकहरूभन्दा हामी पछाडि छैन अहिले हामी एउटा लिडिङ कम्युनिटीको रूपमा लिडिङ कन्स्टिट्युसनको रूपमा हामी अगाडि छौँ यहाँले गर्व गर्नुपर्ने कुरा हो त्यसैले यहाँलाई म के निवेदन गर्छु भने संविधानमा राखिएका फन्डामेन्टल राइट्सलाई बेसिक राइट्सलाई ह्युमन राइट्ससँग कम्प्याटिबल गरेर त्यसलाई चाहिँ हार्मोनियस रिलेसनसिप कायम गरेर त्यसलाई अनुवाद गर्नु छ हाम्रो जीवनमा चाहिँ त्यसलाई अनुमोदन गर्न सकियो भने हामीले धेरै नै सुधार गरेको चाहिँ ठहरिनेछ रुल अफ लर कन्स्टिट्युसनलिजमको र जीवन्त अर्थ दिएको ठहरिनेछ यहाँलाई थाहा नै छ 10 वर्षसम्म यहाँ जनयुद्ध भयो 70,000 मानिसको चाहिँ सेक्रिफाइस भयो यो यहाँको पक्षबाट अहिले संसारमा सबैभन्दा कन्फ्लिक्ट म्यानेजमेन्टको सबभन्दा इफेक्टिभ टुल के हो भन्दाखेरि अदालत हो जुडिसियरी त्यसैले यो जुडिसियरीलाई बढीभन्दा बढी इफेक्टिभ गराउन सकियो भने मलाई लाग्छ समाजमा रहेका हजारौँ अन्तर्विरोधहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ हामीले समृद्धशाली जीवन आर्जन गर्न सक्दछौँ र संसारको सामु हामी एउटा गौरवशाली व्यक्ति मैले यहाँको अघितिर उभिएर बोल्दाखेरिमा मैले यहाँको अनुहारमा पढिरहेको छु सोक्रेटसको महात्मा गान्धी लेनिन र कार्ल मार्क्सका चेहराहरू देखिरहेको छु तपाईँहरूको त्यो एउटा महान चाहिँ एउटा दायित्व एउटा गौरवशाली एउटा इतिहासको विरासतलाई फान्दै तपाईँहरू अगाडि जानु भएको छ भविष्य ज्यादै उज्जवल छ कानुन व्यवसाय संसारको सबैभन्दा समृद्धशाली र सबैभन्दा वैज्ञानिक एउटा चाहिँ संविधानवादको रूपमा नै ग्रहण गरिएको संविधानले मान्यता दिएको एउटा मात्रै पेसा हो कानुन व्यवसाय भनेको यहाँ यसमा आउनु भएको छ यहाँलाई हामीले धेरैदेखि स्वागत गर्नुपर्छ हाम्रो यो कम्युनिटीले एउटा चाँडै नै एउटा फेरि एउटा नेतृत्व निर्माण गर्नेछ यो कार्यक्रमका श्रृङ्खलाहरू धेरै अगाडि बढिरहनेछ र हाम्रा सक्रिय साथीहरूलाई हरि ढुङ्ग्रेजी बसन्तजी हाम्रो लोकतन्त्रका साथीहरू मैले देखिरहेको छु सबैको नाम लिँदाखेरि मलाई समयले साथ नदिनु भएको हुनाले प्रत्येक साथीहरूलाई मैले सल्युट गर्न चाहन्छु यो श्रृङ्खलालाई अगाडि बढाइराखौँ यहाँको भविष्य पनि ज्यादै उज्जवल छ र आगामी कार्यक्रमहरूमा फेरि हामी निरन्तर भेटघाट भइरहनेछौँ त्यसैले यो समयको पाबन्दीलाई अलिकति स्वीकार गर्दै म जाँदा जाँदै के मात्रै निवेदन गर्न चाहन्छु भने हामीले सानो राष्ट्र छ भनेर हामीले लघुतावास मान्नुपर्ने कुरा केही छैन हाम्रा वातावरणसँग सम्बन्धित मुद्दाहरू तेस्रो लिङ्गसँग सम्बन्धित मुद्दाहरू महिलाका सम्पत्तिका कुराहरू तपाईँहरूलाई मैले भन्नै पर्छ अहिले संसारमा अमेरिकालाई तपाईँहरू च्यालेन्ज गर्न सक्नुहुन्छ चाइनालाई गर्न सक्नुहुन्छ के हामी कहाँ चाहिँ महिला राष्ट्रपति हुन सक्नुभएको छैन प्रधान न्यायाधीश हुन सक्नु भएन सभामुख हुन सक्नु भएन भनिन्छ संसार हो अहिले वुमन डेमोक्रेसी हेर्ने भने जाऊ लेटेस्ट गो टु द नेपाल भन्ने चलिसकेको छ अहिले सहभागिता समानुपातिकता समावेशिताको चाहिँ चरम नमुना हामीले देखाएका छौँ संसारका कुनै पनि राष्ट्रले हामीलाई च्यालेन्ज गर्न सक्ने अवस्था छैन त्यसैले हामीले गर्वका साथ हाम्रा मुद्दाहरू अहिले युनिभर्सिटी अस्ट्रेलियाको युनिभर्सिटीमा पढाउने गरिएको छ अमेरिकाको राष्ट्रपतिले चाहिँ साइट गर्न थाल्नु भएको छ ओबामाले
women right ko bishay ma, women property ko bishay ma tani Europe ka thuprei university ma course ma rakhna thaliyeko cha. Tyasle gardakhari ma yaslai adha badi gati dine kisimle. Yaharu jaba pesama tani pravesh gardai hununcha. Hamile hardik hardik swagat ra badhai gyapan gardai feri yaharusanga nirantar sakshatkar garne euta abhidhasa ka sath yaharuko bhavishya jadi safal hos bhanne ma shubhakamna byakt gardai. अर्को ठाउँमा कार्यक्रम भएको हुनाले म यहाँहरुबाट अनुमति लिएर बिदा भन्न चाहन्छु सबै सबैलाई हार्दिक बधाई र नमस्कार